काम गरेको बेलामा चाहिँ भ्लग स्लग नबनाऊ यता आउँदा है ला है त पहिले हप्तामा तेरो त दुई तिनवटा कम्प्लेन आइसक्यो यताउता अस्ति म त्यहाँभित्र बस्दा पनि रेडी गेट सेट गो काम पनि अब राम्ररी सुरुमा नआउने बेलामा केटाहरू अलि इरिटेट भइरहेको थियो. अब युट्युबले मलाई धेरै नै हेल्प गरेको छ, मेन्टली पनि धेरै नै हेल्प हुन्छ कि यो कुराले. कुन दिन विन्जर जाने बेला चेक गर्छ अनि 80 पाउन्ड फाइन लाग्छ. सो रिक्स आफ्नो हो. अब कामतिर लागौँ साथीहरू. 9 घन्टा आज 9 घन्टाको सिफ्ट छ. त्यो त्यहाँ रेल कार्ड छानेकै भरमा डिस्काउन्ट पाएँ. रेल कार्ड छैन मसँग, बनाएकै छैन कि. आजभोलिको युगमा पैसा भनेको खुसी हो. हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ ब्लगमा. यो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै प्लस खुसी प्लस छ्याल ब्याल खुसी छु. किन भनेपछि थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला कतै न कतै पैसाको कुरा आएको होला. पैसा भन्थिस् आजभोलिको युगमा पैसा भनेको खुसी हो, पैसा इज इक्वल टु खुसी भन्ने जस्तै नै युग चलिरहेछ. अनि यस साथीहरू फाइनली युट्युब इन्कम फेरि आयो, किनभने अघिल्लो महिनाको यो तारिकको लास्टमा आउँछ भनेपछि आइसक्यो पैसा. अनि निकाल्नु छ, आएर के गर्नु, तिर्ने ठाउँ धेरै छ आउने ठाउँ कम छ होइन. सबैको लाइफमा त्यही नै चलिरह होला. सो लेट्स सी अब गएर पैसा निकाल्नु पर्नेछ. त्यो पैसाको उपयोग चाहिँ एउटा अर्कै कुरामा पनि छ, प्लस भाडाको त छँदैछ नि. त्यो त टाउकोमा सधैँभर यसरी बसिरह हुन्छ भाडा, यसरी दाबेर यति प्रेसर दिन्छ नि टाउकोमा अनि भाडाले. त्यही भएर अब त्यसको पनि कुरा छ. अनि अहिले चाहिँ म खासमा जाँदैछु, यसरी म त कहाँ सेफको काममा पो जाँदैछु त. अनि म जाँदैछु काममा अहिलेलाई. अहिलेलाई म लगभग लन्डन बाहिरको त्यो भिरानो ठाउँमा भन्दै होइन, म चाहिँ विन्जर जान लागेको. मेरो काम छ, झोला पनि ल्याएर आएको छु. त्यो जुत्ताहरू यताउता सबै झोलामा छ होइन. अनि विन्जर जानुभन्दा अगाडि चाहिँ म जाइन स्टेसनमा त्यहाँ आस्थाको अगाडि चढ्छु. त्यहाँबाट चाहिँ म पहिला पैसा निकाल्छु. ओए पैसा त भने एटिएम फर्केर जाम कि नजाम, जानै पर्छ. पैसा त बेलुकासम्म दिनुपर्छ यार. त्यसो भए कति टाइम भयो? त्यही टेरिका मिस्टेक भयो नि त, कुदेर जान्छु ल. अब त्यही भन्दा भन्दै गफ के हान्दै थिएँ. अब त्यो एटिएम नभए पैसा निक्लिँदैन, कन्ट्याक्टलेस हुन्छ कि हुँदैन होला. ठिक छ, हेर्ने अलि अगाडि आएको थिएँ. अब बोल्दा बोल्दै मुडै के हो दिन त, फर्किने पो दिन आयो त, कामबाट निकालिदिन्छ नि के हो लक्षण त त्यस्तै देख्छु. अनि त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला. आजको लेट सी म पहिला पैसा झिक्छु, प्लस योपालि कति आएको थियो त्यो पनि तपाईँहरूलाई म एक्स अब त्यो त रिभिल जहिले गरेर हुन्छ होइन. योपालि पहिलाभन्दा कम आएछ तर ठिक छ, थोरै भयो नि हेल्प हुन्छ कि युट्युब इन्कमले गर्दाखेरि मेरो यताको एक्सपेन्सेस टार्नमा. त्यही भएर युट्युब इज गुड. तपाईँलाई धेरै धेरै धन्यवाद. जे जस्तो भयो नि, जे जति आए पनि तपाईँहरूले नहेर्दै आउँदैन, कुरा चाहिँ त्यही हो होइन. अब जति नै म एक्लै बोलेर आउने भए त म एक्लै कति बोल्थेँ होइन. हजुरहरूलाई जतिसम्म इन्फर्मेसन रमाइलो तमक झमक जति जे देखाए पनि होइन मलाई आउँछ. फेरि हामीलाई त के आउँछ र पैसा त तैँलाई जाने हो भन्ने पनि हुन्छन्. अब ठिकै छ, म केही बोल्दिनँ यो विषयमा. अनि त्यही हो म जाँदैछु यहाँदेखि 2.5 घन्टा त छुटाउनै पऱ्यो. मेरो 1 बजीदेखि सिफ्ट छ होइन. म चाहिँ अहिले कति 11 बजिसक्यो, 12:01. ओए ढिलो त हुँदैन नि, 12 बजेको ट्रेन छ मेरो हेज एन्ड ह्यारिङटनमा. सो छिटो जानुपर्छ यार. अनि त्यहाँदेखि यहाँदेखि त्यहाँ 12:05 ट्रेन छ भनेपछि भ्याउँदैन क्या हो कि के गरौँ, फर्किसकेँ. एक लट चाहिँ यता पनि कुदौँ यता नि कुदौँ. कुदेर चाहिँ ल्याएर आइयो. अब चाहिँ ढिलो हुन्छ हुन्छ अनि भाइ फ्याइसक्यो क्या पैसाको चक्करमा, पैसेको चक्कर बाबु भैया पैसेका भन्थे. या गर्मिन्छ. अब यहाँदेखि म पहिला त पार्क स्टेसन गएर 140 हेर्छु कति बजे कति मिनट छ, त्यही अनुसार म पैसा निकाल्छु निकाल्दिनँ मलाई थाहा होइन. जियोस् अलिकति कुदौँ कि. फेरि ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि अब यो लेट पछिको बस चढ्दाखेरि उताको ठ्याक्कै 1 मिनटले ट्रेन छुट्छ क्या. सबैभन्दा समस्या त्यही छ, ठ्याक्कै टाइमिङ जुटेको छ क्या. त्यही भएर कि त 15 मिनट अगाडिको ट्रेन चढ्यो भने त्यहाँ फेरि कुर्न पर्छ अहिलेको, यी भेटेन भनेपछि ठ्याक्कै ट्रेन जान्छ अनि फेरि त्यहाँ 15-20 मिनट कुर्दाखेरि उता फेरि स्लोको ट्रेन मिल्दैन के. उता नि छिटै पुग्या हुन्छ, त्यो 12:20 चढ्दा पनि म 30-35 पुगिसक्छ, तर स्लोको उता विन्जर जाने ट्रेन चाहिँ गइसकेको हुन्छ क्या.
समस्या आफ्नो आफ्नो छ जिन्दगीमा। अब अलिक कुदेर जाम 140 छुट्यो भने चाहिँ बिजोग हुन्छ। झन् यो पानीको ठुलो बोतल छ कि, गिफ्ट आएको बोतल, अनि त्यही भएर पानीले नि गरुङ्गो बनाउँछ। झन् जुत्ता अनि एप्रोनहरू, के अरे त्यो टोपी सोपी, हेरि भाइ टोपी कहिलेदेखि हेभी हुन थाल्यो भन्ने यसो सामानको ऊ भनिदिएको परिकारहरू। अनि ठिक छ साथीहरू, के छ खबर? अनि त्यही हो, मनैदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। युके आएदेखि युट्युबले मलाई धेरै नै हेल्प गरेको छ, मेन्टली पनि धेरै नै हेल्प हुन्छ क्या यो कुराले। सो एउटा पार्ट अफ अर्निङ आफ्नो भइसकेपछि अस्ति खुसी लाग्छ। योमा पनि रेगुलरै दिन नपाए पनि जोस् हप्तामा 2-3 भिडियो हाल्न पाइरहेको छु, गरिरहेको छु, केही न केही तपाईँहरूलाई यहाँको लाइफस्टाइल देखाइरहेको छु। दुःख सुख सबै होइन, पैसा आउँदा खुसी भइन्छ, काम गर्दा दुःखी भइन्छ। अझ मैले त अझ एकदमै धेरै काम नि गरेको छैन, त्यो दिन रात खटिने नि हुन्छन्, त्यति मैले नगरेर प्रेसर नलिएर मजाले चिल बारामा काम गर्दैछु होइन। अनि अरूले गरेको देख्छु, मेरै साथीले गरेको देख्छु, सो दुःख नि छ। अनि दुःख गरे बापत पछिको लागि सुख पनि भनौँ न, नेपालको कम्पेयरमा त अपर्च्युनिटी नै त हो। त्यो छ भनेपछि दुःख गरौँ 2-4 भन्ने सबै सोचेर आउँछन्। म है किन आएको रे के, म पनि त्यही दुःख गर्न आऊ न डाटी भन्नुपर्दा, गरौँ दुःख, हेरौँ सुख कस्तो हुँदो रहेछ, इफ आयो भने हेरौँला होइन। अनि म आएँ बजार, कति आफ्नै थोडा मात्र देखाउनु, हतार हतारमा हिँड्दैछु। यो चाहिँ मार्केट आइहाल्यो, 140 कति मिनट छ, घाँटी सुक्यो त, ठ्याक्कै जानु रे के साला, 140 ऊ 140। अब पैसा निकालिँदैन साथी, सरी ल, स्योर पैसा निकालिँदैन। ऊ त्यहाँ स्टेसन छ अनि म कहाँ त्यहाँ पछाडि पैसा निकाल्न जानु होइन। म बेलुका हुन्छ कतिखेर हुन्छ, म पैसा चाहिँ यही भिडियोमा निकाल्छु अनि कति हो के हो रिभिल गर्छु। पहिला काम जाम, सुरुवाल खसा खसै छ यो यो बस, यो छुट्यो भने म फस्छु। ओए ल चढिहालेँ, थ्याङ्क यू, हेरिहाल्यो नि युट्युब इन्कम यो छुट्या भए मलाई बिजोग हुन्थ्यो। त्यही भएर कामसँग रिक्स नलिउँ ल, अब आजको कामको यात्रा हेरौँ, बेलुका पैसाको यात्रा। साथीहरू म स्टेसनभित्र छिरे, यहाँबाट छिरे बिर्सेछु म त भ्लग बनाउँदै आएको भनेर मजाले होइन मोबाइल चलाउँदै थिएँ। अनि योपालि मैले के एउटा जुक्ति लाएँ भन्दाखेरि, म त्यो पनि भन्छु भनेर थिएँ तपाईँहरूलाई, रेल कार्डको बारेमा नि भन्छु यो भिडियोमा भनेर सोचिरहेको थिएँ कि। मैले रेल कार्ड बनाएको चाहिँ छैन, तर रेल कार्ड मैले चुज गरेर टिकट काटेको सस्तो पऱ्यो कि मलाई, के भन्छ मेरो कपाल हेरेर भने कि कर्ली कर्ली सोचेको म त। अनि म के भन्दै थिएँ, रेल कार्ड मैले खासमा ट्रेनपालबाट टिकट काटेँ, अरू दिन मैले मैले यो ट्राभल कस्ट घटाउनलाई यति के गराएको छु नि, खासमा मलाई विन्जर जानुपर्छ, तर विन्जर र स्लोको त्यो ट्रेन फ्री भएर मैले जहिले पनि स्लोसम्म मात्रै टिकट काट्छु। स्लोमा पनि रेल कार्ड चुज गऱ्यो भनेपछि चाहिँ रेल कार्ड चुज नगर्दा 6.2 यस्तै कति काट्छ क्या। अनि मैले हिजो रेल कार्ड यताउता के गरेको 3.4 टिकट हो क्या, आजको म अहिले चढिरहेको चाहिँ जानलाई मात्र 3.4 टिकट हो, आउनलाई चाहिँ 10 यो स्टेसन पुरै खुल्ला हुन्छ क्या, त्यही भएर आउने टिकट आज मैले काटेको छैन। म यो भिडियोमा लास्टमा भन्छु होला त्यो कहाँको टर्मिनल 4 मेरो त बाँकी छ। म के भन्दै थिएँ, रेल कार्ड बनाउनुपर्छ भन्छन् खै, त्यहाँ त मैले भर्खर अहिले डर लागिरहेको थियो म त रेल कार्ड केही माग्छ कि भनेर, मैले सिधै त्यो टिकटको क्युआर देखाएको, उनीहरूले चाहिँ जाऊ भने होइन गेट खोलिदियो, त्यो त्यहाँ रेल कार्ड छानेकै भरमा डिस्काउन्ट पाएँ। रेल कार्ड छैन मसँग, बनाएकै छैन कि, वर्षको 30 आसपास पर्छ। मैले हिजो ट्रिप भन्ने एपमा चाहिँ 25 पाएको थिएँ कि रेल कार्ड, अनि मलाई थाहा छैन रेल कार्ड कहीँ चेक गर्छ के गर्छ, त्यो म थाहा पाएँ नि भन्छु। प्लस आजको मेरो जुक्ति भनेको, पहिलो त स्लोसम्म मात्रै टिकट काटेको छु विन्जरको फ्री भनेर, त्योमा पनि रेल कार्ड युज गरेको छु मसँग छैन, र फर्किने टिकट काटेको छैन, र फर्किने यहाँ खुल्ला हुन्छ भन्ने ढुक्कका साथ जम्मा यो ट्राभलिङ 3.4 पाउन्डमा गरिरहेको छु कि मैले।
यतिसम्म मिलाएको छ. अब लेट्स सी भयो भनेपछि दिनमा 3.4 र बसमा आउन जानु 1.75 भन्छ 6.9 7 पाउन्डभित्र जान आउनु भयो भने साथै लान्छ पाँच चाहिँ उडाउला जस्तो गर्छ. तपाईँहरूलाई ट्रिक सिकाएको यस्तो यस्तो अब लुपोलहरू खोजेर ट्राभलिङ कस्ट घटाउने हो. सुरुको दिनमा 12 पाउन्ड लाग्यो, त्यसपछि 10 पाउन्ड, त्यसपछि 7.4 पाउन्ड, त्यसपछि 6.2, अहिले चाहिँ कति 3.4 पाउन्डमा, अझ एउटा अर्कोमा त 3.3 कति पनि पाएको छु कि. सो सकेसम्म मिनिमाइज गरौँ, यहाँ ट्रान्सपोर्टले लास्टै खान्छ कि. अनि सकेसम्म त्यही फटाइ काम गरे पनि एकदम मायाले फटाइ गरौँ भन्न चाहन्छु. अब म कति 12:05 रिडिङ जाने बसमा चढ्छु अनि स्लोमा झर्छु. पैसा चाहिँ अहिले बेलुका फर्किँदाखेरि एटिएम खुल्यो भने म निकाल्छु होला. अब लेट्स सी कतिखेर निकाल्छु. कति आएको थियो, आयो एलिजा, एलिजा एलिजाजी आइसियो. अब चढौँ एलिजाबेथजी. अनि म चाहिँ यताबाट चढ्छु, त्यहाँ पछाडि उहाँ जाँदै हुनुहुँदो रहेछ. टिन टिन टिटे गर्छ झ्याममा दाबी साइकल पनि हाल्न मिल्छ. अब 15 मिनटमा स्ल, त्यसपछिको 15 मिनटमा विन्स. वेलकम टु स्ल. यहाँबाट एक स्टेप यतै झार्दै क्या ऊ, त्यहाँ जानुपर्छ म. अनि ट्रेनको जहिले नि आफू कता झर्ने हो त्यो साइड थाहा पाएर कि अगाडि बस्नुपर्छ कि पछाडि बस्नुपर्छ क्या. जस्तै अहिले जहिले म त्यहाँबाट हिँड्दै यहाँसम्म आउनु पर्थ्यो, अनि ट्रेनको यता पछाडितिर बसेको थियो नि त ठ्याक्कै ढोकामा खोल्छ क्या. यस्तो होला थियो नि एउटा अप्सीको यो होला भन्नाले मेरो दाइको. अब हेरौँ कति मिनट छ, अनि मजाले बसेर अनि फेरि आज के बनाउने हो त्यो फेरि एकचोटि रिभाइज गर्छु मैले त्यो खानाहरूको. ऊ राम्री मान्छे, हाम्रो के भन्छ पिआर, हाम्रो पिआर अगाडि छ तर यस्तै छ. 12:30 भनेपछि कति टाइम छ के भन्दैछ, 12:17. आम्मामा यत्रो टाइम रहेछ. ल ठिक छ, हो यो 12:30 भेटाइन्न कि, योभन्दा पछिको बस आयो भनेपछि चाहिँ म यहाँ 12:35 पुग्छु अनि 12:50 कुर्नुपर्छ. त्यो कुरेको टाइम भयो भने म काममा पुग्न सक्छु, बट अस्ति एकचोटि 2-3 मिनट ढिलो हुन्छ. ठ्याक्कै त्यहाँ 55 है कतिमा पुग्छु कि त्यहाँ स्टेसनमा, अनि भ्याउँदैन क्या. त्यतिखेर 1 बजे ठ्याक्कै भ्याउँदैन क्या, 2-3 मिनट 5 मिनटसम्म जहिले ढिलो हुन्छ. सो मैले यो 12:30 समात्नै पर्छ, बाटोभरि कुर्न पर्ने, बट ढिलो नै आउन नपाउने क्या, गाह्रो छ. आयो घोडा, हरियो घोडा आयो. अब मस्त कता जाउँ, साइड जाउँ कि साइड जाउँ. भोक लाग्न थाल्छ क्या यार, भात खा जस्तो लाग्छ. दुध भात खाएको झन् आज विदेशमा आएर फर्स्ट टाइम, खालि दुध चाहिँ नपच्नै पऱ्यो जस्तो छ. तेरी माया, तेरी होइन हौ, हुन त मेरो कहानीमा तेरी माया नै हो, मेरी माया भन्ने नै छैन. वेलकम टु विन्जा. सुरुको दिन आउँदा विन्ड सर भनिरहेको थिएँ कमेन्टमा र मेसेजमा, विन्जर आयो, स्लग दिइरहेको थिएँ. त्यस्तै हो, नथा भएपछि के हुन्छ, स्पेलिङमा जानु परिहाल्यो त्यही हो के ट्याप गर्ने, तर हामी गर्दैनौँ, हामी फ्रीमा हो. कस्तो दामी, बास्नै दामी है यो ठाउँको त, एकदम हिस्टोरिक ठाउँ होइन. मान्छेहरू खैरीहरू धेरै भेटिन्छ यता चाहिँ. अब कामतिर लागौँ साथीहरू, 9 घन्टा आज 9 घन्टाको सिफ्ट छ, मजाले बस्ने काम गर्ने. 10 बजे निस्किन्छु होला, ट्रेन सिरेन हेरौँ कतिखेर घर पुग्छु, अनि एटिएम खुल्ला हुन्छ हुँदैन होइन, लेट्स सी. मलाई अझै कति छ, नयाँ घडीमा 12:37 भयो, 1 बजे देखियो भने यसो भित्र बसेर लुगासुगा चेन्ज गरेर एकछिन बस्छु, अनि ठ्याक्कै 55:58 टक्क भित्र छिर्यो होइन. ल हाम्रो सेफसाफ रेडी भइसक्नु भएको छ, अफ्रिकन सेफसाफ टोपी लगाउनु बाँकी छ, अनि हाम्रो दुर्मुस सुराल लगाइसक्यो होइन, जुत्ता नि लगाइसके, टक्क बुट. अब टोपी कहाँ गयो, टोपी इट्स टोपी टाइम. टक्क झोला, अब कोजीमा मोबाइल साइलेन्ट गरेर. ल टोपी लायो है त,
आरके हवलदार ल अब चाहिँ जाने कति टाइम भयो अब भयो होला टाइम यहाँ पिम्पल आएर यार मेरो नि ज्यानमा पिम्पल आउँछ भने चाहिँ त म अचम्मै पर्छु खासै केही नहुने ज्यानो 12:46 आउँदै टाइम छ मजाले बस्छु त्यसो भए त पछाडि दाइ हुनुहुन्छ कि यसो 50 गएर दाइसँग गफ गरेर बस्छु अनि यही हो अरू त के ए यहाँ नै अगाडिको त्यो बान्न बिर्सेछु हो त्यो पेटी रेडी गेट सेट गो साथीहरू काममा गएको मान्छे 487 बस चढेर आए कहानी लामो छ के के भयो पहिला पारी जाम अनि बोल्दै जानुपर्छ यो जेब्रा क्रसिङबाट काटौँ कहाँ पुगे भने हराएँ भन्नु कि के लापरवाही भन्नु वहाँ म स्लोसम्म आएँ है स्लोबाट चाहिँ प्याडिङटनको चढेछु प्याडिङटनको त अनि हेजमा झर्छ होला भनेको ठ्याक्कै ढोका लाग्ने बेलामा त नेक्स्ट स्टेसन इज लन्डन प्याडिङटन भन्छ पुगेँ लन्डन प्याडिङटन अनि त्यहाँबाट अब यो सर्कल लाइन यता यो नर्थ होल्ड आउने त्यो चढ्छु भनेको त अब ट्याप गर भन्छ हे ट्याप गर्न पैसै तिर्न लोभ लाग्यो बसमा जान्छु भनेर अनि बाहिर निस्केर बसमा आएको 18 बस कहाँदेखि कहाँ ल्यायो बिचमा कता झरेर फेरि हल्का हिँडेँ अनि यो 487 चढेर अनि अहिले यहाँ म आफ्नो चढेको लोकेसनमा बिहान आएँ अनि आज काममा भ्लग बनाउँछु भनेको लाइक कहिलेकाहीँ आज काममा अलिअलि बिचमा भ्लग बनाउँला भन्ने थियो बट त्यो अलिकति खै म्यानीले भनेको थियो म्यानी भन्ने अर्को हाम्रो पन्जाबी साथी अनि उसले चाहिँ भन्दै थियो काम गरेको बेलामा चाहिँ भ्लग्सलग नबनाऊ यताउता होइन अनि त्यो ऊ खै हेडले थाहा पायो यताउता अनि गाली गर्दै थियो अनि पहिले हप्तामा तेरो त 2-3 कम्प्लेन आइसक्यो यताउता अस्ति म त्यहाँभित्र बस्दा पनि एउटा त्यो म्यानीले बनाएर माथि राखेको थियो यसो थोरै खाइदिएको ठ्याक्कै म्यानेजरले देख्यो अनि काम पनि अब राम्ररी सुरुमा नआउने बेलामा केटाहरू अलिक इरिटेट भइरहेको थियो अब त्यो बिजी भए बेलामा अलिकति म अल्झिरहेको थिएँ नि त त्यसले गर्दाखेरि अनि 2-3 कुराले गर्दा अलिकति यो यत्तिकै उभिरह हुन्छ यताउता के भन्यो अब साँच्ची हो भने थाहा छैन बट खै के हो कि अब थाहै छैन के गर्ने होइन कसैले भनेकै छैन यो गर त्यो गर काममा भनेर म त आफ्नोमा अर्डर आएन भने चाहिँ यत्तिकै ऊ बेलामा पऱ्यो होला अनि त्यही भएर 2-4 कम्प्लेन आयो भन्दै थियो सो अब एकदम राम्ररी काम गर्नुपर्छ सो मैले भिडियो स्टुडियो चाहिँ भित्र बनाइनँ आज पनि बनाउँदिनँ पनि म जाँदा आउँदा चाहिँ बनाउँछु सो अब म ठिक छ केही छैन अब मैले इन्कम हो कि अब योपालि युट्युब इन्कम भनेको थिएँ तर आज ढिलो भयो होइन अहिले रातिको म 11:30 पुगिसक्नु पर्ने हो कति बज्यो अहिले बज्यो 12:25 एक घन्टा डिले भयो अरे एकचोटि प्याडिङटन चढेको चक्करमा ठिक छ 12:30 भइसक्यो अब के का युट्युब इन्कम आजको भिडियो यहीँ सकाइदिउँ साथीहरू अब तपाईँहरूलाई टिप्स एन्ड ट्रिक्स दिएँ तर यो रेल कार्डहरूको आज सारलाई साथीलाई सोधेको मैले बिहान भनेको थिएँ नि त्यो रेल कार्डको टिप्सहरू त्यो चाहिँ रिस्की हुन्छ अरे चेक कहिलेकाहीँ गरिदिन्छ अरे इभन त्यो विन्जरको ट्रेनमा पनि चेक गर्छ अरे होइन मैले स्लोसम्म मात्रै टिकट काटेर आउँछु कुन दिन विन्जर जाने बेला चेक गर्छ अनि 80 फाइन लाग्छ सो रिक्स आफ्नो हो आज चाहिँ बिहान जम्मा 3.4 र अहिले जान आउनु बसको 1.75 गरेर त्यो 6-7 आजको यात्रा मैले सकाएँ अब ठिकै छ कहिलेकाहीँ गर्नुपर्छ कहिलेकाहीँ रिक्स आफ्नो त्यही आजको भिडियो यस्तै गरौँ अब कामदाम सिरियसली गर्नुपर्छ काम गरेँ आज मजाले गरेँ अलि बढी नै आज अहिलेसम्म गएको मध्येमा चाहिँ आज अलिकति रस थियो बट केही छैन अब धेरै नै भए बेलामा चाहिँ अलि अल्झिरहेको थिएँ नभए चाहिँ काम राम्रै गर्दैछु सिक्दैछु अब भ्लग्सलग त्यस्तै हो काममा गर्नु हुँदैन गर्दिनँ नि त्यति बेला त याद पनि हुँदैन बिजी भयो होला कहाँ कहिलेकाहीँ खाली भयो होला यसो गरौँ कि जस्तो लाग्छ बट म्यानेजरले थाहा भयो भने गाली गर्छौ भन्दै थियो म्यानीले सो रिक्स नलिउँ सो आजलाई यति नै साथीहरू अब म रुम पुग्नै थालेँ र
रातिको 12:30 बजे भ्लग बनाउँदै हिँड्दा छु। जस्तो भाइहरू हुन्छ र गफ सफ हान्न मजा आउँछ। बाटोमा यत्तिकै हिँड्यो, अरूले हेरिरह हुन्छन् के गर्छ, भोलि भोलि हुन्छ भनेर। म चाहिँ क्यामेरा बोकेर हिँडिरह हुन्छ। ल जान्छु केटाहरूले, अब खाना बनाएछ कि नै, खाएर ठक्क अनि सुत्नु पर्छ। अब अर्को दिन, अर्को हप्ताको रोटा आएको छैन, रोटा कहिले आउँछ अनि थाहा हुन्छ कहिले छ काम अर्को हप्ता भनेर। भोलि पर्सि त बिदा होला। सो आजलाई यति नै साथीहरू, माया गर्दै गर्नु होला। चाउरे छोरो बोकेर हिँड्दैछ, बिस्कुटहरू यताउता थियो ब्याकअपमा, त्यही बसमा खाँदै बस्यो। अब के गर्नु, उहाँ कहाँ पुगे कहाँ पुगे, सेन्ट्रलतिर प्याडिङटन एरियातिर पुगे। अनि यस्तै त हो, बिस्कुट थियो, रारा चाउचाउ थियो, पानी थियो, खाँदै बसिरहेको थिएँ। ल म देखिरहेन होला, उसै त कालो मान्छे अँध्यारो छ। सो ठिक, केयर, बाई बाई।